पाँचथर सहित पूर्वी नेपालका पहाडी र उच्च पहाडी क्षेत्रका कृषकको आमदानीको स्रोत मध्येको एक राडीपाकी व्यवसाय सङ्कटमा परेको छ। उच्च पहाडका खर्कहरूमा पालिने भेडीगोठ लोप हुन थालेसँगै यो व्यवसाय सङ्कटमा पर्न थालेको हो। विगतमा भेडीगोठ रहने लेकाली खर्कहरूमा पछिल्लो समय अलैँची जडीबुटी र कृषि उपज लगाउन थालेपछि भेडा पालन व्यवसाय क्रमशः घट्न थालेको हो। इलाम, पाँचथर र ताप्लेजुङ जिल्लाका उच्च पहाडी क्षेत्रमा व्यावसायिक रूपमा राडीपाकी बुन्ने सर्वसाधारण भेडा मासिएसँगै उन अभावमा पेसा छोड्न थालेका छन्। स्थानीय बजारमा राडी प्रतिगोटा 3,000 देखि 9,000 सम्ममा बिक्री हुने गरेको छ। पुरानो घरेलु उत्पादन राडीपाकी किन्न ग्राहकहरू घरमै आउने गर्छन्। तर ग्राहक घरमै आउने गरे पनि उन अभावले भने जस्तो राडी बन्न नसकिएको व्यवसायीहरूको भनाइ छ। धितो नराखिकन त्यो रकम दिने व्यवस्था पनि छ, तर ती त्यस्तो उद्योगीहरूलाई चाहिँ उद्योग व्यवसाय दर्ता गर्नु अनिवार्य रूपमा रहेछ। यो चाहिँ राडीको मात्रै क्षेत्र होइन, फेरि विशेष गरेर महिला उद्यमीहरूले सिप विकास तालिम सञ्चालन गरी व्यावसायिक रूपमा काम सञ्चालन गरेर उद्योगी बनिरहनु भएको उद्यमीहरूलाई रकम कलमको आवश्यकता भएको खण्डमा उहाँहरूले माग गर्नुभएको अवस्थामा उहाँहरूलाई 1,00,000 देखि 5,00,000 रुपियाँसम्म दिने उद्योग मन्त्रालयको अहिले नीति पनि छ। टिकाउसँगै न्यानो हुने भएकाले यसको माग बढे पनि उत्पादन बढाउन नसकेको व्यवसायीको भनाइ छ। पाँचथरको च्याङथापु, फलैचा, ओयाम, सिदिन, पाङबुङ, रानीटार लगायतका दर्जन बढी गाविसमा राडीपाकी पेसा र भेडा पालनका लागि उचित मौसम रहेको मानिन्छ। तर चरण क्षेत्रको अभावकै कारण भेडा पाल्न नसकिएको व्यवसायीको गुनासो छ। चरीचरणको अभावले पनि अब तल बार बिरुवा अलैँचीले गर्दा खेलिँदै ठाउँ नभएर पनि लोप भएर गएको हो। बेसी जस्तो त यो दार्जिलिङ खरसाङतिरको मान्छे पो खिचेर यहाँ बलेखरा खोज्नु पाल्न खाने खानाको लागि आउँछ। खाना पूजापाठ के केमा उनीहरूले चाहिँ खुब खुसी गर्छ। राडीपाकी उत्पादन र बिक्री कति परिमाणमा हुन्छ भन्ने तथ्याङ्क नरहे पनि यहाँबाट धरान, काठमाडौँ, पोखरा हुँदै भारतको सिलगढी, कलकत्ता, सिक्किम, हङकङ, सिङ्गापुर, युके र अमेरिकासम्मबाट माग आउने गरेको छ। त्यसो त पशु सेवा कार्यालयले भेडा पालन व्यवसाय प्रवर्धन गर्न उच्च पहाडी क्षेत्रमा उन्नत जातका भेडा वितरण गर्न थालेको छ। यो राडीपाकीको महत्त्व दिनानुदिन बढ्दै गरेको छ। यो आधुनिक गलैँचाहरू आए तापनि यसको महत्त्व र विशेषता यसको छुट्टै छ र यसको माग प्रदेशमा र विदेशमा पनि त्यतिकै आइरहेको छ। तर स्थानीयले भने सरकारका तर्फबाट पशु विकास कार्यालयले वितरण गर्ने साँड लक्षित कार्यक्रम कृषक कहाँ पुग्न नसकेको गुनासो गरेका छन्। सगरमाथा टेलिभिजनका लागि पाँचथरबाट लक्ष्मी गौतमको रिपोर्ट।